Welcome everyone. Today in this video we are going to discuss about Newton's law of viscosity and its derivation. ल यो भिडियोलाई चाहिँ अब हामी हेरौँ। हाम्रो सुरुमा न्युटन्स ल अफ भिस्कोसिटी भन्ने छ। यो न्युटनले चाहिँ भिस्कोसिटीको चाहिँ एउटा ल स्टेट गर्नुभएको छ र त्यसमा चाहिँ के भनेको छ भन्दा इट स्टेट्स दैट द शियर स्ट्रेस डिनोटेड बाई टाउ अन अ फ्लुइड एलिमेन्ट लेयर इज डाइरेक्ट प्रोपोर्सनल टु द रेट अफ शियर स्ट्रेन। यसको अर्थ भने के हो भन्दा शियर स्ट्रेस विच इज डिनोटेड बाई टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु du अपन dy भनेको के भयो हाम्रो शियर स्ट्रेन भन्ने भयो है। अब त्यस्तै गरेर अर्को के हो भन्दा टाउ इज इक्वल टु म्यू इन्टु du अपन dy भन्ने हाम्रो यो चाहिँ न्युटन्स ल अफ भिस्कोसिटी भन्ने भयो। यसमा यो जुन म्यू छ, म्यू भनेको के हो भन्दा कोएफिसिएन्ट अफ VISCO कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेर चाहिँ म्यूलाई डिनोट गर्छ। ल अब चाहिँ हामी यसको डेरिभेसन हेर्छौँ है। र त्यस्तै गरेर फेरि यो फ्लुइडहरू चाहिँ जुन चाहिँ फ्लुइडले चाहिँ यो रिलेसन छ, यो रिलेसनलाई अवेज गर्ने फ्लुइडलाई चाहिँ हामीले के भन्छौँ भन्दा NEWTO NIN न्युटेनियन फ्लुइड है। न्युटेनियन फ्लुइड भने के हो अवेज दिस ल। त्यसपछि यो ललाई चाहिँ अवे नगर्नेलाई चाहिँ नन न्युटेनियन फ्लुइड भन्छौँ, जुन चाहिँ के भन्छ डु नट अवे दिस ल। यो ल चाहिँ अवे नगर्नेलाई चाहिँ हामी के भन्छौँ भन्दा नन न्युटेनियन फ्लुइड भन्छौँ है। अब हामी के हेर्छौँ भन्दा डेरिभेसन अफ न्युटन्स ल अफ हामी चाहिँ न्युटन्स ल अफ भिस्कोसिटीको चाहिँ डेरिभेसन हेर्छौँ। यो चाहिँ कसरी डेराइभ गरिन्छ भन्नेको चाहिँ अब हामी छलफल गर्छौँ। यो न्युटन्स ल अफ भिस्कोसिटी चाहिँ डेराइभ गर्नको लागि हामीले के गर्यौँ भन्दा एउटा स्टेसनरी फ्लुइड पार्टिकल छ है। यो चाहिँ स्टेसनरी छ है। यो भनेको स्टेसनरी भनेको के हो, यो चाहिँ रेस्टमा छ, यसको कुनै पनि मोसन छैन। यो सुरुको पार्टिकल्स चाहिँ मानौ यतातिर छ यो पार्टिकल्स, र यसमा चाहिँ सर्टेन फोर्स चाहिँ एप्लाइड गर्दाखेरि यो पार्टिकल चाहिँ मुभ भएर कता पुग्यो भन्दा यो पार्टिकल यहाँसम्म पुग्यो। केबाट गर्दाखेरि भन्दा सर्टेन फोर्स विच इज डिनोटेड बाई एफ। यो माथिको चाहिँ हाम्रो के भयो, यो चाहिँ मुभेबल प्लेट भयो है। अब यो तलको फिक्स भयो स्टेसनरी, यो चाहिँ मुभेबल भयो भने अब यहाँनिर के हुन्छ भन्दा यो पार्टिकल चाहिँ मुभ गरेर चाहिँ यो पार्टिकल यहाँसम्म पुग्यो। अब सुरुको पोइन्ट यो जुन यो छ, यो पोइन्ट चाहिँ हामीले के भनेर डिनोट गरौँ भन्दा यो चाहिँ यु भन्ने भयो है। यु भनेको के हो भन्दा यो यहाँदेखि यहाँसम्मको यो स्मल पार्टिकल जुन छ, यो स्मल पार्टिकलको चाहिँ डिस्टेन्स भनेको के हो भन्दा डेल्टा वाई भयो भने त्यसपछि यो युको जुन यो लोअर पार्टिकल छ, लोअर इन्डको चाहिँ पार्टिकलको चाहिँ ऊ भने के भयो भन्दा यो चाहिँ वाईले डिनोट गर्यो। त्यस्तै गरेर यो टप लेयरको चाहिँ जुन छ, यो चाहिँ के भयो भन्दा यो यु प्लस डेल्टा यु भनेर, डेल्टा भने के हो स्मल डिस्प्लेसमेन्ट चाहिँ यसमा भएको छ। यो पार्टिकल यहाँदेखि यहाँसम्म जाँदाखेरि स्मल डिस्प्लेसमेन्ट भएको छ, त्यही भएर यो चाहिँ यु प्लस डेल्टा यु भनेर डिनोट गर्यो। र यहाँनिर चाहिँ यो एङ्गुलर डिफर्मेसन, यो एङ्गुलर चेन्ज चाहिँ कति आयो भन्दा डेल्टा थीटा चाहिँ चेन्ज इन एङ्गल भनेर आयो है। यो पार्टिकल यहाँको पार्टिकल जुनको सुरुको यो डिस्टेन्स छ वाई, र यो लोअरदेखि अप्पर पार्टिकलसम्मको डिस्टेन्स भनेको डेल्टा वाई छ, र यसको चाहिँ तलको भेलोसिटी स्टेसनरी हुँदाखेरिको भेलोसिटी चाहिँ जुन मिनिमम चेन्ज भेलोसिटी थियो त्यो यु आयो। र त्यस्तै गरेर माथि यो लेयरमा फोर्स एप्लिकेसन गर्दाखेरि यो जुन पोइन्टमा पुग्यो, यो पोइन्टमा पुग्दाखेरि एउटा अर्को डिस्प्लेसमेन्ट या चेन्ज इन डिस्टेन्स आयो, जुन चाहिँ हामीले के गर्यौँ भन्दा यु प्लस डेल्टा यु भनेर हामीले डिनोट गर्यौँ है। थिकनेस चाहिँ एकदम सानो भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ डेल्टा थीटा भनेर गर्यौँ है। अब यो फिगरमा हेर्दाखेरि यसलाई चाहिँ मैले ए बी त्यसपछि यो पोइन्टलाई सी र यो पोइन्टलाई डी गरेर माने भने यो फिगरमा हेर्दा यो पोइन्ट भनेको ए, यो पोइन्ट बी, यो पोइन्ट सी र
यो पोइन्ट डी जुन हाम्रो फिगरमा छ यो पोइन्ट ए बी सी डी मा फिगरमा हेर्दाखेरि यो के बन्यो भन्दा यो एउटा यस्तो खाले फिगर बन्छ है। कस्तो खालको फिगर बन्छ भन्दा यहाँनिर हेर्दा यो भनेको ए भयो, यो बी भयो, यो सी, यो डी भयो। अब यसमा हेर्दाखेरि हामीले के देख्छौँ भन्दा यहाँबाट चाहिँ यो सम्मको डिस्टेन्स भनेको के छ, यो सम्मको डिस्टेन्स भनेको डिस्टेन्स यु छ र यसको डिस्प्लेसमेन्ट भनेको के हो, यु इन्टु डेल्टा टी। डेल्टा टी भनेको के हो, चेन्ज इन डिस्प्लेसमेन्ट इन स्मल टाइम टी। अनि यो माथिल्लोको के छ, यु प्लस डेल्टा यु छ भने यसको डिस्प्लेसमेन्ट के भयो, इन्टु डेल्टा टी भनेर भयो। र यो टोटल यो लेन्थ भनेको के भयो, स्मल स्ट्रिपको यो लेन्थ छ, यसलाई हामीले के गर्यौँ भन्दा डेल्टा वाई भनेर चाहिँ हामीले डिनोट गर्यौँ है। अब यहाँनिर हेर्दाखेरि के देखिन्छ, हामीले के देख्यौँ भन्दा एउटा यु भने के हो, भेलोसिटी एट वाई भन्ने भयो है। त्यसपछि यु प्लस डियु भने के हो, भेलोसिटी एट वाई प्लस डेल्टा वाई। यो भनेको चेन्ज इन भेलोसिटी, यो स्मल थिकनेसको लागि चेन्ज इन भेलोसिटी भयो। यो पार्टिकल चाहिँ यो यहाँ भएको पार्टिकल चाहिँ यहाँसम्म पुग्दाखेरि चाहिँ जति चेन्ज हुन्छ भेलोसिटी, यो चाहिँ हाम्रो यु प्लस डियुले चाहिँ यो डिनोट गर्यो है। अब त्यसपछि यो डेल्टा वाई भनेको के हो, डेल्टा वाई भनेको डिस्टेन्स बिट्विन टु लेयर है। यो तलको लेयर र माथिको लेयरको चाहिँ जुन डिस्टेन्स छ त्यसलाई चाहिँ हामीले यसले डेल्टा वाईले चाहिँ हामीले डिनोट गर्यौँ। अब अनि त्यस्तै गरेर यो यु प्लस डेल्टा यु इन्टु डेल्टा टी भनेर जुन छ यो भनेको डिस्प्लेसमेन्ट अफ अप्पर लेयर भयो। डिस्प्लेसमेन्ट भने के हो, त्यसै गरेर अर्को यु इन्टु डेल्टा टी भने के हो, डिस्प्लेसमेन्ट अफ लोअर लेयर भन्ने भयो। अब यो फिगर यो ट्रायंगलमा हेर्दाखेरि यसको चाहिँ यो स्मल एंगल छ, यो स्मल एंगल भने के हो, डेल्टा थीटा डी थीटा भन्ने चाहिँ स्मल एंगल भयो भने अब यो फिगरमा चाहिँ हामीले यो ट्रायंगल बीसी र यसलाई चाहिँ ओ भनेर मान्दाखेरि इन ट्रायंगल बीसीओ गर्दाखेरि यसमा चाहिँ हामीले tan डेल्टा थीटा लगाउँदाखेरि tan भने के हो, p बाई b, p भने के हो, ओसी अपन यो b भनेको ओबी भन्ने भयो। ओसी भने के छ, ओसी भनेको यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स। यो टोटल डिस्प्लेसमेन्ट भनेको कति छ, यु प्लस डेल्टा यु इन्टु डिटी भन्ने छ हो। यो भनेको डिसी माइनस डिओ गर्दाखेरि जति आउँछ यो भनेको ओसी भन्ने भयो, डिभाइड बाई यो ओबी भन्ने भयो। अब डिसी भनेको के छ, डिसी भनेको यु प्लस डेल्टा यु इन्टु डेल्टा टी माइनस यु इन्टु डेल्टा टी है, यु इन्टु डेल्टा टी। हामीलाई के हो, यो यहाँदेखि यहाँसम्मको यु इन्टु डेल्टा टी छ, त्यसपछि डी देखि सी सम्मको कति छ, यु प्लस डेल्टा यु इन्टु डेल्टा टी। यो टोटलबाट यतिलाई मात्रै घटाउँदाखेरि यो ओसी मात्रै आउँछ, त्यही भएर चाहिँ हामीले यो गर्यौँ। अब डिभाइड बाई ओबी भने के भयो, यो भनेको डेल्टा वाई, ओबी भनेको डेल्टा वाई। अब ओबी भनेको डेल्टा वाई भयो। सिन्स के भयो हाम्रो, सिन्स डेल्टा थीटा इज भेरी स्मल है, एकदम स्मल उसको चाहिँ हामीले काम गरिरहेछौँ भने के अरे tan डेल्टा थीटा चाहिँ एकदम स्मलको लागि हो भने अब हामीले डेल्टा थीटा मात्र लेख्न पाउँछौँ। डेल्टा थीटा इज इक्वल टु यु प्लस डेल्टा यु इन्टु डेल्टा टी माइनस यु इन्टु डेल्टा टी अपन डेल्टा वाई। अब यसलाई हामी
उ गरेर हेरौँ u इन्टु डेल्टा टी प्लस डेल्टा u इन्टु डेल्टा टी माइनस u इन्टु डेल्टा टी अपन डेल्टा वाई यो र यो काटिसकेपछि अब हाम्रो के बाँकी रह्यो डेल्टा थीटा इज इक्वल टु अब हाम्रो के बाँकी रह्यो डेल्टा u इन्टु डेल्टा टी अपन डेल्टा वाई अब डेल्टा थीटा अपन डेल्टा टी इज इक्वल टु डेल्टा u अपन डेल्टा वाई यो भनेको के हो यसलाई चाहिँ भेलोसिटी ग्रेडियन्ट है भेलोसिटी ग्रेडियन्टले चाहिँ डिनोट गर्यो यसलाई है भेलोसिटी ग्रेडियन्टले चाहिँ डिनोट गर्यो अब भेलोसिटी ग्रेडियन्टले चाहिँ डिनोट गरिसकेपछि अब हाम्रो के भयो भन्दा यो जुन डेल्टा थीटा भन्ने छ यो भनेको के हो हाम्रो एंगुलर डिफर्मेसन भन्ने भयो है यो भनेको एंगुलर डिफर्मेसन भनेर डिनोट गर्यो अब यसलाई चाहिँ हामीले के गर्छौं भन्दा लिमिट डेल्टा टी टेन्स टु 0 डेल्टा थीटा अपन डेल्टा टी इज इक्वल टु लिमिट डेल्टा वाई टेन्स टु 0 डेल्टा u अपन डेल्टा वाई गरिसकेपछि के भयो यो डी थीटा अपन dt इज इक्वल टु du अपन dy भयो यो भनेको के हो डी थीटा अपन dy भनेको रेट अफ एंगुलर डिफर्मेसन इज इक्वल टु du अपन dy भनेर चाहिँ यो पनि एउटा हाम्रो उ आयो त्यस्तै गरेर अब हामीलाई के थाहा छ भन्दा न्यूटन्सको चाहिँ एक्सपेरिमेन्ट अनुसार के हो भन्दा शियर फोर्स पर युनिट एरिया अन अ सरफेस इज प्रोपोर्शनल to the rate of angular deformation है या डिस्प्लेसमेन्ट जे भने पनि शियर फोर्स भने के हो शियर फोर्स भनेको फोर्स अपन एरिया इज डाइरेक्टली प्रोपोर्शनल टु हामीले एंगुलर डिफर्मेसन भनेर के लेखेका छौं रेट अफ एंगुलर डिफर्मेसन भनेको du अपन dy भनेर भनेछौं तर एंगुलर डिफर्मेसन चाहिँ हामीले केलाई मानेका छौं भन्दा डी थीटा अपन dt भनेको चाहिँ हामीले एंगुलर डिफर्मेसन भनेर मानेका छौं भने इज डाइरेक्टली प्रोपोर्शनल टु डी थीटा अपन dt भनेछौं हो अब फोर्स अपन एरिया जुन शियर फोर्स छ यसलाई हामीले केले डिनोट गर्छौं टाउ र यो डी थीटा अपन dt भने के हो यो हाम्रो रिलेसन यो 1 बाट हेर्दाखेरि यो भनेको du अपन dy भन्ने हाम्रो आयो अब टाउ इज इक्वल टु म्यू इन्टु du अपन dy भन्ने भयो यहाँ यो म्यू भने के हो म्यू भनेको डायनामिक विस्कोसिटी या और कोएफिसिएन्ट अफ विस्कोसिटी भनेर चाहिँ यसलाई यसरी डिनोट गर्ने भयो है त्यसपछि अर्को के बाँकी रह्यो अब भन्दा यो चाहिँ हाम्रो दिस इज न्यूटन्स ल अफ BISUSI न्यूटन्स ल अफ विस्कोसिटी है टाउ भनेको हाम्रो शियर फोर्स भयो म्यू भनेको हाम्रो के आयो डायनामिक विस्कोसिटी आयो र त्यसपछि du अपन dy भनेर हाम्रो आयो हाम्रो त्यो के थियो हाम्रो सुरुमै हामीले के स्टेट गरेका थियौं भन्दा न्यूटन्स ल अफ विस्कोसिटी भनेको इट स्टेट दैट शियर फोर्स टाउ अन अ फ्लुइड एलिमेन्ट लेयर इज डाइरेक्टली प्रोपोर्शनल टु रेट अफ शियर स्ट्रेन टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु du अपन dy इज यो म्यू भनेको हाम्रो कोएफिसिएन्ट अफ विस्कोसिटी भन्ने आयो अब हामीले यसको रिलेसन त निकाल्यौं तर अब यसको SI युनिट के हुन्छ त यसको SI युनिट भन्दा म्यू भने के हो हाम्रो कन्स्टेन्ट टर्म यो भनेको टाउ अपन du अपन dy भन्ने भयो टाउ भने के हो शियर फोर्सको यो भनेको युनिट न्यूटन पर मिटर स्क्वायर त्यसपछि यो du अपन dy भनेको
मिटर पर सेकेन्ड भनेको डियु भयो, डिभाइड बाई मिटर गर्दाखेरि के आयो भन्दा यो पास्कल पर सेकेन्ड। पास्कल पर सेकेन्ड चाहिँ हाम्रो एसआई युनिट आयो। यो भनेको पिएएस पास्कल इन्टु सेकेन्ड, पास्कल इन्टु सेकेन्ड आयो। त्यस्तै गरेर अब हाम्रो सिजिएस युनिटमा चाहिँ हाम्रो के हुन्छ भन्दा एक पोइज भनेको यो चाहिँ 10⁻⁻1 पास्कल सेकेन्ड भन्ने चाहिँ हाम्रो सिजिएस युनिटमा भयो। सिजिएस युनिट भनेको पोइज भयो, एसआई युनिट भनेको पास्कल सेकेन्ड भयो। यसरी चाहिँ हामीले न्युटन्स ल अफ भिस्कोसिटी चाहिँ डेराइभ गर्छौँ। यदि केही कन्फ्युजन छ भने प्लिज राइट इन कमेन्ट सेक्सन, आई विल मेक योर डाउट क्लियरिफिकेसन।